दर्शक महानुभावहरु नमस्कार तपाईहरुलाई हाम्रो च्यानल केडीटी मिडियामा स्वागत छ कोरोनाको उपचार नगर्ने निजी अस्पताललाई कारबाही गरिने भन्ने खबर छ दर्शक महानुभावहरु सरकारले सरकारी र सार्वजनिक अस्पतालका अतिरिक्त जुनसुकै स्वास्थ्य प्रतिष्ठान र निजी अस्पतालबाट समेत कोभिड-19 को रोकथाम र उपचार सेवा सञ्चालन गराउने भएको छ संक्रमितको संख्या बढ्न थालेपछि कोरोना भाइरसको लक्षण भएका र अस्पताल भर्ना गरी उपचार गर्नुपर्ने अवस्थाका बिरामीको उपचारका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आवश्यकता अनुसार शिक्षण अस्पताल निजी अस्पताल सरकारी अस्पताल गैर नाफामूलक सामुदायिक अस्पताल समेतबाट सेवा सञ्चालन गराउन लागेको हो कतिपय निजी अस्पतालले कोरोनाको परीक्षण र उपचार गर्न नमानेको गुनासो आइरहेका बेला सरकारले सो निर्णयपछि सबै अस्पताल महामारीका समयमा ती सेवा दिन बाध्यकारी हुनेछन् मन्त्री परिषदको यही भदौ 4 गतेको दोस्रो बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले यस कार्यमा असहयोग र बाधा विरोध गर्ने जो कोहीलाई प्रचलित कानून बमोजिम कारबाही गरिने निर्णय पनि भएको बताउनुभयो उहाँले भन्नुभयो अस्पतालहरूले आफूलाई सुविधा हुने उपचार र सेवा दिने र असुविधा हुने सेवा दिन्न भन्न पाइदैन यो निर्णयको कार्यान्वयनमा सबैले सहयोग गर्नुपर्ने छ मन्त्री परिषदको उक्त दोस्रो बैठक कोरोना रोकथाम र उपचारमा मात्रै केन्द्रित थियो उहाँले आरटीपीसीआर को परीक्षण थप प्रभावकारी बनाई यसको दायरा बढाउने जानकारी पनि दिनुभयो लक्षण नभएका वा सामान्य लक्षण भई आफ्नै घरमा बस्न चाहने व्यक्तिलाई स्वास्थ्य मापदण्ड पालनाको सुनिश्चित गराई होम आइसोलेसनमा बस्न अनुमति दिने र बस्ने अवस्था नरहेमा त्यस्ता व्यक्तिलाई आइसोलेसन सेन्टरमा राख्ने सरकारको निर्णय छ लक्षण भएका व्यक्तिलाई मात्र कोभिड-19 को डेडिकेटेड अस्पतालमा उपचारको व्यवस्था मिलाउने र उपचारका लागि आवश्यक भेन्टिलेटर आइसीयू अक्सिजन औषधि लगायत स्वास्थ्य उपकरण सामग्री वा जनशक्तिको आवश्यक प्रबन्ध स्वास्थ्य मन्त्रालयले गर्ने निर्णयमा भनिएको छ स्वास्थ्य मन्त्रालयले काठमाडौँ उपत्यकामा रहेका सरकारी अस्पताल आवश्यकता अनुसार अन्य निजी सामुदायिक एवं शिक्षण अस्पताल र स्वास्थ्य प्रतिष्ठान समेतलाई प्रयोगमा ल्याई हाललाई कम्तीमा 6,000 शैयाको आइसोलेसन स्थल प्रबन्ध गर्ने र यसलाई आवश्यकता अनुसार थप्दै काठमाडौँ उपत्यका बाहेक अन्य जिल्लामा प्रदेश सरकारले प्रतिबन्ध गरिनेछ आइसोलेसन स्थलको सुरक्षा नेपाली सेनाले गर्नेछ दर्शक महानुभावहरू हामी यो खबर ताजा खबरबाट अपडेट गरेका हौँ दर्शक महानुभावहरू तपाईँहरूसँग हामी रेगुलर अपडेटमा रहनेछौँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला धन्यवाद